लास्टमा सरले के भन्नुहुन्छ? कपी गर्दै राख्छु होला, मैले राखेको छु है। गणेश सर हजुर अगाडि बढ्नुहोस्, नवराज सरले राखिदिनुहुन्छ। हुन्छ हुन्छ। फेरि हामी दोस्रो सेसनमा छौँ। दोस्रो सेसनमा पनि मैले हजुरहरूलाई एकदमै हार्दिक नमस्कार गर्दै हामी 61 जुटिसकेका छौँ। म अगाडि बढ्न चाहे हेर्नुहोस् न, हामीले पुगिसकेका छौँ। सबलाई अनम्युट गरिदिउँ न सर। अनम्युट गरिदिनु होला। अब हामीले के गरौँ भने यो सबै लाइनहरुमा भएको कन्ट्रोल अठाउँदै हामीले यी लाइनहरुबाट यो या भनेर यसको चाहिँ यो मान देखाएको छ तिनीहरुलाई चाहिँ हटाइदिउँ है त। यसलाई मैले हटाउन कन्ट्रोल समाउँदै क्लिक गर्दै गर्न खोजेको छु है। र अनि त्यसपछि हामी के गर्छौं त, यसलाई राइट क्लिक गरेर सो लेभल गर्न सक्नुहुनेछ। हामीले दिनदिनै गरिराखेका छौं। मैले यो 30 डिग्रीलाई पनि अब भ्यालु मात्रै राखिदिने हो भने धेरैलाई नै क्लिक भइराखेको रहेछ। यो सबैलाई क्लिक भएछ। मैले 30 डिग्रीलाई चाहिँ क्लिक गरेर यसको भ्यालु मात्रै राख्न खोजेँ। हामीलाई बीटा चाहिँदैन, हामीले अल्फा मानेका छौं। हाम्रो यस्तो आएको छ, फिगर स्पष्ट देखिएको छ। अलि रातो नै भएछ, ब्ल्याक बनाउनु पायो भने हुन्थ्यो होला। ठिकै छ, केही भएन। यो पोइन्टहरु चाहिँ यत्रो ठुलो ठुलो पोइन्ट हामीलाई नचाहिन पनि सक्छ। हामीले अहिले यो पोइन्टलाई चाहिँ हटाउने काम गरौँला। अब म अर्को काममा अगाडि बढेँ। अब हामी इनपुट बक्समा जान्छौँ। यो काम हामीले हाम्रो सिकाइको चरणमा दिनदिनै गरेको काम हो। म अलिकति छिटो नै अगाडि बढ्छु है त। क्याप्सनमा गएर हाइट अफ अ हाउस भनेर लेख्छौं। इज इक्वल्स टु हाइट अफ ए हाउसलाई हामीले के गरिएको हो, एज 16। त्यस्तै गरी हामीले के गर्छौं, हाइट अफ ट्री गर्छौं। हाइट अफ अ ट्री चाहिँ हामीले 38 मानेको हो। बी सँग हामीले लिंकेज गराएका हौं, त्यसैले त्यसलाई पनि राखौं। र त्यसपछि गएर हामीले एंगल अफ एलिभेसन लाई चाहिँ हामीले अल्फाले डिनोट गरेको हो, त्यसैले हामी अल्फा राख्छौं है त। अब म मुभ टुलमा गएँ। त्यसपछि सबैलाई चाहिँ मैले अलिकति डेकोरेसन गर्न खोजेको छु। यहाँहरुले पनि यसलाई गएर डेकोरेसन गर्नु होला। ब्याकग्राउन्ड कलर मैले अलिकति स्पष्ट देखियोस् भनेर मात्रै हो त्यसो गरेको है। येल्लो राखिदिए, येल्लो अलिकति देखिन्छ। विद्यार्थीलाई त त्यस्तो विधि फ्रुटफुल नहोला, तैपनि हामीले अहिले यहाँ चाहिँ स्पष्ट देखिन्छ भनेर त्यसो गरेको। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर स्टाइलबाट लेन्थलाई 20 बाट 3 मा लिएर आउनु होला। र होरिजन्टल एलाइनमेन्टलाई यहाँहरुले सेन्टर गराइदिनु होला। प्रत्येकलाई हामीले छुट्टा छुट्टै गरिरहनु पर्दैन। यहीँबाट क्लिक गरेपछि अटोमेटिक भइहाल्छ। यहाँहरुले बुझिसक्नु भएको छ। मैले त्यसैले अलिकति छिटो नै अगाडि बढेको छु। त्यसको लागि केही त्यस्तो भयो भने त बीचमा भन्नु होला। हामीले यसलाई अब यसरी मिलाएर राखेका छौं। अब त्यसपछि म एउटा क्वेशन तयार गर्नतिर लाग्छु है त। एउटा क्वेशन लेखौं अब हामी। यहाँहरुले नि सँगै गर्नुभएको छ भने लेख्न सक्नुहुन्छ। द एंगल अफ एलिभेसन
म टाइपिङमा अलि त्यस्तो फास्ट छैन। The angle of elevation from the roof of a house from the roof of the house. अब हामीले हाउसको राख्नु पर्यो अल्ट र अप एरोबाट मैले त्यहाँ चाहिँ ए राखेँ बाहिर निस्केर मिटर गर्नु होला स्पेस दिएर टु द टप अफ द ट्री टु द टप अफ द ट्रीको चाहिँ फेरि अल्ट र अप एरो गरेर त्यहाँ बी राख्नु होला र मिटर राख्नु होला त्यस पछाडि स्पेस दिएर हाई इज फाउन्ड टु बी is found to be अब त्यहाँ अल्ट र अप एरो दिएर त्यहाँ चाहिँ यहाँहरूले कोही कोही बेलामा चाहिँ त्यहाँबाट त्यो अल्फा प्रेस हुँदैन यताबाट राख्न नि सक्नुहुन्छ है त्यहाँ अल्ट ए गर्दा अल्फा प्रेस नहुने हुनाले त्यताबाट पनि राख्न सक्नुहुन्छ फाइन्ड द डिस्टेन्स बिट्विन हाउस एन्ड ट्री गर्नु होला अब गणेश सर हजुर सर ए हजुरको ठीक छ सर हुन्छ म आवाज है ठीक छ सर यहाँ गर्दैछु अब हामी सोलुसन पार्टतिर जाउँ है त गणेश सर हजुर भगवान सर भन्नुहोस् त अथवा क्वेसन चाहिँ हामीले अन्त्य के अरे वर्डतिर चाहिँ कपी के अरे त्यहाँ तयार गरेर राखेर कपी पेस्ट गर्दा नि भयो नि सर हुन्छ लिङ्क चाहिँ यता लिएर आएर गर्नुपर्छ है सर लिङ्क चाहिँ यता गर्नु पर्यो हजुर हजुर ए लिङ्क गर्दा चाहिँ यता गर्नु पर्यो मैले यहाँ थोरै अब लिङ्क गर्ने कुरा पनि गरेँ है त हजुर हाइट अफ हाउसलाई हामीले फिगरमा के मानेका छौँ हेर्नुहोस् त यहाँहरूले ए र बी मानेका छौँ है ए र बी छ नि फिगरमा त अथवा स्टुडेन्टलाई बुझाउनको लागि हामीले सिई पनि हो भनेर भनिदिन सक्छौँ होला है केसँग लिङ्केज गराउनु पर्यो अल्ट अफ एरो गरेर हामीले एसँग लिङ्केज गराइदिउँ है त त्यसलाई अनि मिटर राखौँ त्यस्तै गरी हाइट अफ अ ट्री हाइट अफ द ट्री भनेको चाहिँ हामीले केले चाहिँ त्यहाँ जनाउँछौँ भने सिडी छ होला है इज इक्वल्स टु यसलाई लिङ्केज भनेको हामीले बीसँग लिङ्केज गराएको हो बाहिरपट्टि हामी मिटर लेखौँ त्यसपछि एङ्गल अफ एलिभेसन एङ्गल अफ एलिभेसनलाई हामीले अल्फाले लिङ्केज गराउन खोजेको हो अल्फा राखौँ इज इक्वल्स टु अप एरो राखेर हामीले यहाँ चाहिँ के गरौँ त अल्फा राखौँ त्यस पछाडि डिस्टेन्स बिट्विन हाउस एन्ड ट्री
हाउ साइन ट्री त्यसलाई चाहिँ हामी एसी पनि भन्छौँ अथवा बिई पनि भन्छौँ है। एसी इज इक्वल्स टु बिई इज इक्वल्स टु वाट। अब वेयर भनौँ, यहाँ गिभन जति मैले एकै ठाउँमा लेख्न खोजेँ, वेयर त्यहाँ चाहिँ हामीले डिई निकाल्दिन सक्छौँ। त्यसैले डिई इज इक्वल्स टु डिई भनेको चाहिँ केबाट त बीबाट हामीले के चाहिँ घटाउने हो त, ए घटाइदियो भने आउँछ होला जस्तो लाग्छ मलाई हैन। ए घटाइदियो हाम्रो उतापट्टि चाहिँ के आउँछ त, त्यो यहाँहरूले बुझिएन भने त्यो पनि जिज्ञासा राख्नु होला। यो अलिकति माथि सार्छु मैले यसलाई, अलि देखिएको छैन कि जस्तो लाग्छ। हेर्नुहोस् त सर म्यामहरू, डिई भनेको चाहिँ 38 बाट 16 घटाएर निकाल्ने हो नि है। म अगाडि बढेँ है त। त्यस पछाडि घरमा ल्याइदिनु भने हो, घरमा ल्याइदिनु। अब त्यस पछाडि हामी अब फर्मुलाको पाठतिर जाउँ। त्यस पछाडि हामी के गरौँ त, नाउ इन राइट एंगल ट्रायंगल राइट एंगल ट्रायंगल केसँग गर्छौं त? राइट एंगल ट्रायंगल भनेको हाम्रो कुन चाहिँ हो? डिई सर, बीडीई हो नि है, बीडीई हजुर। अब हामी 10 अल्फा हजुर भन्नुहोस् त सर। अब ए भनेको ठाउँमा हामीले चाहिँ के गरौँ भने त्यहाँ फर्मुला राखिदिउँ, डिई राखौँ। अनि बी भनेको ठाउँमा हाम्रो के फर्मुला हुन्छ त? बिई होला हैन सर? हामी धेरै स्टेप भन्दा पनि मैले यहाँ चाहिँ के गर्न खोजेँ भने टेन अल्फालाई लिङ्केज गराइदिउँ है त। अल्फालाई लिङ्केज गराउँदा 30 डिग्री यहाँ लिङ्केज भयो। अब त्यस पछाडि हामी फेरि यहाँबाट फ्र्याक्सन नै लिएर आउँ। फ्र्याक्सन लिएर आउँदा अब ए भनेको ठाउँमा हामीले केलाई लिङ्केज गराउनु पर्छ भने सीलाई लिङ्केज गराउनु पर्ला, त्यो भनेको 22 हो। अनि त्यस पछाडि गएर बी भनेको ठाउँमा हामीले केलाई नै लिङ्केज गराउनु परेन, बी नै राखौँ है त। मैले अहिलेलाई यति नै गरेँ है त, ओके गरेँ। सर अब यति भइसके पछाडि हेर्नुहोस् त, अब हामीले के काम बाँकी छ भन्नुलाई भने हामी अलिकति यो सबै कुरा एम्प्टी बक्स लिएर आएर गरिरहँदा अलिकति झ्याउ हुन्छ। यहाँहरूले एम्प्टी बक्स भित्रै दुनियाँ काम गर्न सक्नुहुन्छ। तैपनि मैले चाहिँ के गरेँ भने इनपुटमा गएर एउटा 10 अल्फा भनेर सिम्पल 10 अल्फा हाने। 10 अल्फा हान्दा हेर्नुहोस् त यहाँ ई बराबर 10 अल्फा आएछ, यसको भ्यालु पनि देखाउँछ। यसको भ्यालु तलतिर देखायो होला, यो टेक्स्ट भ्याइएपछि 0.58 भनेर देखाएको छ है। 0.58 देखाएको छ, त्यो भनेको
30 डिग्रीको भ्यालु होला है दशमलवमा उसले देखाएको। यसलाई चाहिँ मैले डेफिनेसनमै राख्छु। डेफिनेसनमै राख्यो भने सजिलो होला। एकछिन है। यति गरिसके पछाडि हामी यता टेक्स्टमा जाउँ। अब टेक्स्टमा गएर हामी के गर्छौँ भने BE लाई अगाडि ल्याउँछौँ अनि त्यस पछाडि गएर 22/10 अल्फा गर्छौँ है त। त्यो काम गर्नतिर लागे है त म। ल है त टेक्स्ट कर्ली ब्राकेट स्टार्ट गरेँ मैले। और लेख्ने कुरा यहाँहरूले लेख्न सक्नुहुनेछ। अहिले अब मैले यहाँ चाहिँ 10 अल्फा भनेको चाहिँ E सँग लिङ्केज गराउने हो। यहाँ अल्जेब्रामा तल E आएको छ त्यसैले मैले यहाँ E राखेँ। बाहिर इज इक्वल्स टु अब फेरि मैले फ्र्याक्सन नै लिएर आएँ। फ्र्याक्सनमा A/B गरेँ। A भनेको चाहिँ मैले C सँग लिङ्केज गराउनु पर्ने हो त्यसैले अब म C राख्छु त्यहाँ र B भनेको चाहिँ BE नै हुन्छ। हामीले क्यापिटल B क्यापिटल E गरौँ। अब दुईटा स्ल्यास स्ल्यास गरौँ तल्लो हारमा झरेर। अब हामीले चाहिँ पहिला अब के गरौँ त BE गरौँ इज इक्वल्स टु अनि त्यस पछाडि गएर फेरि यहाँ पनि हामी के गरौँ त फ्र्याक्सन नै लिएर आउँ। फ्र्याक्सन लिएर आइसके पछाडि माथि C सँग नै लिङ्केज गराउनु पर्यो र तल के सँग लिङ्केज गराउनु पर्यो त हामीले 10 अल्फा भाग गर्न आउने हो त्यसैले E लाई लिङ्केज गराउनु पर्यो। 0.58 आएको छ। अब त्यस पछाडि अब हामी सिम्बलतिर गएर एउटा देयरफोर ल्याउन पनि सक्छौँ। देयरफोर BE इज इक्वल्स टु अब हामी के गर्छौँ 22/0.58 भनेको भाग गरेर हामीले पहिला निकालेका छौँ। यहाँहरूले सम्झिनु भएको होला एकचोटि निकालेका छौँ याद छ नि है। त्यसलाई हामी राखौँ है त। त्यसलाई लिङ्क गराइदिउँ। अब यहाँ के राखेको थियौँ रे भगवान सर भन्नुहोस् त। हामीले D राखेका थियौँ भाग गरेर देखाएको थिएँ नि मैले है। त्यसो गरौँ। हाम्रो न्युमेरिकल पार्ट चाहिँ हामीले सकिएको छ। न्युमेरिकल पार्ट यति हो है। हजुर हजुर फास्ट भयो भन्नुहोस् त गणेश सर। हजुर तपाईँले सुन्नु भएको थियो मैले बोल्ने सक्ने अवस्था थिएन क्या सर। यहाँ सरले चाहिँ म्युट गरिदिनु भएको थियो। ए हजुर हजुर ठिक छ ठिक छ। मैले अनम्युट गर्नै मिलेन क्या सर। ए ल केही छैन सर। मैले यहाँ बेला बेला यसो प्रतिक्रिया लिने भनेर कसैको नाम लिएको। ठिकै छ सर केही भएन। हेर्नुहोस् त यसलाई मैले केही रिपिट गर्न पर्छ भने गराउँछु होइन भने यहाँहरूले भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ है। अब मैले यो पिक्चरमा चाहिँ टेक्स्ट लिएर आएर टेक्स्टलाई राख्ने कुरातिर म लाग्छु है त। अब हेर्नुहोस् त हामीलाई के चाहिन्छ भने अब हामीलाई एउटा ए चाहिन्छ ए मिटर भनेर एउटा लेखौँ हामीले। अनि त्यस पछाडि गएर अर्को B मिटर पनि लेखौँ हामीले। त्यसलाई त्यहाँ लगेर राख्नु छ हामीले। अनि त्यस्तै गरी अर्को चाहिँ C पनि लेखौँ। B - A गरिएको छ हामीले त्यसलाई C मानिएको हुनाले गर्दा C पनि लेखौँ। बाहिर निस्केर मिटर पनि लेखौँ है त। यसो गरौँ है त। हेर्नुहोस् त यतातिर आएको छ त्यो 16, 38 र 22 भनेर यता आएको छ। हामीले अब यहाँ दुईटा कुरा गर्न सक्छौँ। एउटा यत्तिकै राख्ने हो भने हामी यत्तिकै पनि
त्यहाँ लगेर हामीले यसलाई सब्स्टिट्युट गर्न सक्छौँ। यसलाई यहाँ लिएर आएर 16 राख्न सक्छौँ। 38 लाई लगेर उतातिर लगेर राख्न सक्छौँ। यसलाई मैले पिन गर्दैछु है त। अब यसरी पनि हामी राख्न सक्छौँ। तर यसरी राख्न भन्दा यसलाई ठाडो बनाएर राखियो भने त अलि आकर्षक हुने हो कि के गरौँ? ठाडो बनाउन पनि एकछिन टाइम त लाग्दैन सिक्ने? के गरौँ सर? बद्री सर? हुन्छ सर, हुन्छ। पर्दैन होला सर, यो अगाडि बढाउनु भयो हुन्छ सर। त्यतिकै ठिक छ सर। एउटा टेक्निक भनिदिन्छु नि त है, यो पनि सिकिराखेको त राम्रै भयो। हजुर, आइडिया दिनु सर, हामी ट्राई गर्छौँ। हुन्छ सर। हजुर हुन्छ हुन्छ। हेर्नुहोस् त, यो म भ्यालुमा एकछिन मैले भ्यालुमा राखेँ। भ्यालुमा राख्यो भने यहाँहरूलाई हेर्न सजिलो हुन्छ, कुन चाहिँ टेक्स्ट हो भनेर पत्ता लगाउन सजिलो हुन्छ। 16 मिटर भनेर लेखेको टेक्स्ट चाहिँ टेक्स्ट 5 हो रहेछ। त्यसैले यहाँ गएर यहाँहरूले के गर्नु होला भने भर्टिकल भनेर लेख्न थाल्नुभयो भने भर्टिकल टेक्स्ट र भर्टिकल टेक्स्ट टु द पोइन्ट भन्ने आउँछ। दुईवटा अप्सन मध्ये हामी पहिलो अप्सनलाई चुज गर्छौँ र यो टेक्स्ट भन्ने ठाउँमा गएर चाहिँ कुन टेक्स्टलाई भर्टिकल बनाउने हो त? हामीले टेक्स्ट 5 लाई भर्टिकल बनाउने हो। त्यसैले म त्यहाँ सिम्पल अरू केही पनि गर्दिनँ, त्यहाँ टेक्स्ट 5 भनेर लेख्छु है त। मैले यसो गरेर इन्टर गरेँ भने हेर्नुहोस् त, यहाँहरूले यो तल चित्रको तल एउटा यो ठाडो परेर एउटा 16 मिटर भनेर ठाडो परेको चिज आएको छ। यहाँहरूले देख्नु भएको छ नि? अब हामीलाई टेक्स्ट 5 त चाहिँदैन। यहाँहरूले यो नजिकै क्रसर लैजानु भयो भने हातलाई देखाउने बित्तिकै त्यो हातको चिन्ह आउँछ अनि 16 मिटर आउँछ। त्यहाँ लगेर देखाउने बित्तिकै टेक्स्ट 5 भनेर देखाएको छ। त्यो टेक्स्ट 5 हामीलाई किन चाहियो र? अब त्यो त्यसरी ठाडो परेर मिलिसक्यो। टेक्स्ट 5 चाहिँदैन, त्यसलाई हामी हाइड गरिदिउँ, यतापट्टि आएर अनचेक गरिदिउँ। यसरी नै यहाँहरूले ठाडो बनाउनु होला। मैले यसलाई अरू सबैलाई ठाडो बनाउन लागिनँ र यसलाई पोजिसनिङ पनि मिलाउनु होला। पोजिसनिङ मिलाउनको लागि अब्जेक्ट प्रोपर्टिजमा जानु होला र पोजिसनमा गएर यसलाई चाहिँ यहाँ धेरै साना साना कोअर्डिनेटहरू दिएको छ। ती कोअर्डिनेटहरूको ठाउँमा यहाँले के गर्न सक्नुहुन्छ भने दुईवटा पोइन्टहरू, जस्तै के पोइन्ट हुन् त? ए पोइन्ट र बी पोइन्टको योगफललाई आधा गरियो भने त्यसको मिड पोइन्ट आउँछ। हेर्नुहोस् त, चित्रसँग तुलना गरेर यहाँहरूले हेर्नुभयो भने ए पोइन्ट र बी पोइन्टलाई जोडेर अपन टु गरियो भने ए र बी को मिड पोइन्ट आउँछ। त्यही मिड पोइन्टमा गएर बस है 16 त चाहिँ भनेर हामीले यसलाई चाहिँ अब जियोजेब्रा थ्रु अराउन खोजेको हो। बुझ्नुभयो नि यहाँहरूले? ए र बी को मिड पोइन्ट आउँछ, त्यो मिड पोइन्टमा गएर बस। तर हामीले अहिले 16 मिटर राखेका छौँ, कहिलेकाहीँ त हामी यसलाई 60 मिटर पनि राख्न मन लाग्ला, त्यो बेलामा पनि मिड पोइन्टमै बस्नुपर्छ त भनेर जियोजेब्रा थ्रु हामीले त्यसलाई अराएको हो है। हामीले त्यसैले त्यहाँ गएर के गरियो त? हजुर सर, मानु सपोज हामीले त्यो 16 मिटरलाई मानु बी पोइन्टमा लान पर्यो भने चाहिँ त्यहाँ बी राखिदिनु पर्यो स्टार्टिङ पोइन्टमा हैन सर? एकदम हजुर बी राखिदिनु पर्यो। ठीक त्यसो गर्ने है त। अब त्यसरी नै यो 22 लाई चाहिँ डी र ई को योगफलको आधा अथवा मिड पोइन्टमा राख्ने है त हामीले। यसलाई ठाडो बनाउने काम चाहिँ यहाँहरूले गर्नु होला, अथवा मैले बनाइदिउँ है त। ठाडो कति बेर लाग्छ यसलाई? 22 टेक्स्ट 7 रहेछ। भर्टिकल टेक्स्ट अनि त्यस पछाडि गएर टेक्स्ट 7 आइसकेको छ यहाँ। अनि त्यस्तै गरी अर्को टेक्स्ट 8 लाई पनि बनाउँछु है त म। भर्टिकल टेक्स्ट 8 टेक्स्ट 8 मा किन अर्कै देखा पर्यो? 38 त 16 नै भइराखेको छ त।
यसलाई अब यहाँ मैले 22 लाई चाहिँ माथि लगेँ, फेरि गरौँला है। लाई अब हामीले यहाँ राख्छौँ। टेक्स्ट 6 हो रहेछ यो 38 भनेको, टेक्स्ट 6 लाई मैले गर्छु है त। अब भर्टिकल टेक्स्ट, भर्टिकल अघि टेक्स्ट 8 भएछ, त्यो भएर 8 नै बाङ्गिन थाल्यो फेरि। अब त्यसलाई चाहिँ टेक्स्ट 6 हेर्नुहोस् त 38 पनि बाङ्गिएको छ। यसलाई पनि अब हामीले लिएर गएर के गर्न सक्छौँ त, यसलाई पनि हामीले यता राख्न सक्छौँ। अब यो 38 लाई र हेरियो 20 लाई चाहिँ कुन कुन टेक्स्ट हो न हामीले यसलाई हाइड गर्न सक्छौँ। टेक्स्ट 7 हो एउटा 22 भनेको, र टेक्स्ट 6 हो। अब यो दुईटालाई चाहिँ हामीले एउटा धर्को तानेर राख्न सक्छौँ। धर्को तान्ने प्रोसेस भनेको अलिकति अलि लामो नै छ। मैले त्यो धर्को तान्ने प्रोसेस ल्याइन, मैले यो ई पोइन्टमा राखिदिन्छु यसलाई। यसले दुवै यो चाहिँ सी देखि डी सम्म हो भन्ने बुझ्नु होला यहाँले। मैले अर्को चाहिँ एउटा रुख भाँचिएको कुरो गरमलाई एक दिन फुर्सदमा, त्यसमा त्यो बेलामा म त्यो अर्को कुरो पनि म सिकाउँछु यहाँहरूलाई। त्यही नि कतिपय सरम्यामहरूलाई थाहा छँदैछ। यो 38 लाई ई पोइन्टमा पोजिसनिङ गर्छु है त। अब मैले अब्जेक्ट प्रोपर्टिजमा जान्छु र यहाँ सबै कुरो हटाइदिएर यहाँ गएर यहाँको सबै कुरो हटाइदिने र क्यापिटल ई लेखिदिने हो भने अघि भगवान सरले भन्नुभएको थियो त्यो ई पोइन्टमा पोजिसनिङ। यसलाई त यो त हराएछ। टेक्स्ट 6 थियो 38 भनेको, भर्टिकल टेक्स्ट अनि टेक्स्ट 6 यो त्यहाँ अघि कताबाट डिलिट भएछ कि त्यसलाई। अब यो 38 लाई मैले पोजिसनिङ गर्नको लागि ई पोइन्टमा पोजिसनिङ गरौँ। ई पोइन्टमा पोजिसनिङ गरेर इन्टर गरौँ। यो ईमा पुग्यो होला अहिले चाहिँ, अघि ईमा नगएर यसले गाह्रो बनायो। अब 22 लाई चाहिँ डी प्लस ई बाई 2 गरौँ है त। त्यसको बिचमा राखिदिउँ। डी प्लस ई बाई 2 मा हामीले यसलाई पोजिसनिङ गरौँ। यो डी र ई को बिचमा पोजिसनिङ भएको छ, यसलाई हामीले यतैतिर छोडौँ र यसलाई चाहिँ जहिले पनि ई पोइन्टमै बसोस्। यो चाहिँ यसले तलदेखि माथिको हाइट बताएको हुन्छ है त। हामीले यति गरिसक्यौँ। यो 38 भनेको हाम्रो टेक्स्ट 6 हो। यसलाई यहाँबाट अल्जेब्राबाट हिडन गरौँ। अब हामी लगभग अन्तिम चरणमा छौँ। हामीले अब के गरौँ भने W = 0 भन्ने एउटा इनपुट बक्समा इन्टर गरौँ। त्यस पछाडि गएर हामी ओके बटनको मद्दतले एउटा नेक्स्ट बटन बनाऊ। नेक्स्ट बटनमा W = W+1 गरौँ नेक्स्टमा चाहिँ। त्यस पछाडि गएर अर्को एउटा रिसेट पनि बनाऊ। रिसेटमा W = 0 बनाऊ। अनि त्यस पछाडि गएर अर्को एउटा प्रिभियस बनाऊ। प्रिभियस बनाउँदा जियोजेब्रा स्क्रिप्टमा चाहिँ W = W-1 बनाऊ है। यस्तो गरौँ हामी। अब यहाँ मुभ टुलमा जाउँ। यसलाई अब्जेक्ट प्रोपर्टिजमा गएर यहाँहरूले यसको डेकोरेसन पनि गराउन सक्नुहुन्छ है। यसको ब्याकग्राउन्ड कलर चाहियो भने हामीले यसलाई येल्लो नै राखिदिन सक्छौँ। माथिको ब्याकग्राउन्ड कलर जस्तै बनाएर यसरी राख्न सक्छौँ हामीले है। त्यस्तै गरी हामी यसका अन्य कुराहरू पनि मिलाउन सक्छौँ। स्टाइलमा गएर यसको
इमेजहरू पनि राख्न सक्छौँ। प्रिभियसमा भनेको अगाडि फर्क भन्न खोजेको हो, यस्तो राखिँदा होला। रिसेटमा स्टाइलबाट हामीले त्यसलाई रिसेटमा चाहिँ यो रातो राखिदिउँ। नेक्स्टमा चाहिँ यस्तो राखिदिउँ है। यो बनायो भने अलिकति आकर्षणको लागि सजिलो होला भन्ने हो है, अलि आकर्षक देखिएला भन्ने हो। मैले यसलाई यो पिन लागेको रहेछ, पिन ताला हटाउँदैछु। अब यति गरिसके पछाडि अब फिगर समेत अघि हामीले स्टेपबाट कन्ट्रोल गरिएको थियो फिगरलाई, त्यसैले गर्दा फिगर पनि कन्ट्रोल हुने गरेर एकचोटि अलिकति यहाँहरूले राम्रोसँग हेर्नु होला। म अलिकति अगाडि बढ्न गइरहेको छु। जस्तै अब हेर्नुहोस् त, यो सेगमेन्टलाई सिलेक्ट गरेँ मैले, एबी भन्ने सेगमेन्टलाई कन्ट्रोल समातेँ, ए पोइन्टलाई पनि सिलेक्ट गरेँ, बी पोइन्टलाई पनि सिलेक्ट गरेँ र यो 16 लाई पनि सिलेक्ट गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ, एडभान्समा गएर मैले के गरेँ त W इज ग्रेटर देन 0 लेखेर इन्टर गरेँ। यो किन मानिराखेको छैन त? हामीले W त राखे हो। यो हराएको छ, यो भइरहेको छ, यहाँ 1 भएर बसेछ यता। अब त्यस पछाडि हामीले दोस्रो स्टेपमा रुखको उचाइलाई पनि हामीले हिडन गर्ने हो, त्यसैले गर्दा त्यसलाई पनि कन्ट्रोल गर्न खोजेका छौँ। त्यसैले यसलाई क्लिक गरौँ, अनि त्यस पछाडि गएर यो सी पोइन्टलाई पनि क्लिक गरौँ, ई पोइन्टलाई पनि क्लिक गरौँ र यो डी पोइन्टलाई पनि क्लिक गरौँ। अनि त्यसपछि यो 22 लाई पनि क्लिक गरौँ, 38 लाई पनि क्लिक गरौँ र राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर यहाँ गएर हजुरहरूले W इज ग्रेटर देन 1 इन्टर गर्नुहोला। अब त्यसै गरी अर्को स्टेपमा यहाँहरूले यो लाइनलाई त्यस्तै कन्ट्रोल समातेर यो लाइनलाई र यो राइट एङ्गललाई, यो तीनवटालाई W इज ग्रेटर देन कतिमा पुग्यो हामी 2 गर्नु होला। अब त्यस्तै गरी एंगल अफ एलिभेसन बनाउने लाइन र कन्ट्रोल समातेर यसलाई पनि यहाँहरूले के गर्नु होला त W इज ग्रेटर देन 0 1 2 3 मा पुग्यो हो कि जस्तो लाग्छ हो 3। अब यो टेक्स्टलाई W इज ग्रेटर देन 4, त्यस्तै गरी यो टेक्स्टलाई W इज ग्रेटर देन 5 गर्नु होला र यो टेक्स्टलाई चाहिँ W इज ग्रेटर देन 6 गर्नु होला र इन्टर गर्नु होला। अब हाम्रो काम लगभग सकिसकेको छ। अब हामीले नेक्स्ट गरियो भने हेर्नुस् त, अघि मैले बिहान देखाएको जस्तै किसिमको घरको उचाइ देखा परेको छ, फेरि नेक्स्ट गर्दा उतापट्टि आएको छ। हामीले यहाँनिर चाहिँ विद्यार्थीलाई के भनेर बुझाउन सक्छौं भने त्यो घर जति हुने गरेर चाहिँ एउटा थोप्लो लगाइएको छ, हेर त विद्यार्थी भाइ बहिनीहरू। त्यस पछाडि त्यो घरको उचाइ घटाइदिने भने माथिको टुक्रा मात्रैको चाहिँ कति हुन्छ भन त? यति हुन्छ। अनि यो चित्रमा चाहिँ 22 आएको कुरो पनि विद्यार्थीलाई प्रष्ट बनाउन सकिन्छ। अब फेरि नेक्स्ट गर्ने हो भने ती दुईवटा पोइन्टहरूलाई जोडेको कुरो बताउन सकिन्छ। फेरि नेक्स्ट गर्ने हो भने एंगल अफ एलिभेसन आएको कुरो पनि बताउन सकिन्छ। फेरि नेक्स्ट गर्ने हो भने हाम्रो के आएको छ त प्रोसिडर आएको छ। अब सर म्यामहरूलाई मैले एउटा कुरो के भन्छु भने हिसाब गर्दा यत्रा ठुला ठुला पोइन्ट चाहिँदैनन्। यो सबै पोइन्टलाई चाहिँ हामीले के गरौँ त सिलेक्ट गरौँ। सिलेक्ट गरेर यसमा जाम
यसमा गएर यो पोइन्टको ओपासिटीलाई चाहिँ एकदमै सानो बनाइदिउँ। हेर्नुहोस् त अहिले अघिका पोइन्टहरू सबै के भएका छन् त हटेका छन् है, अलि सानो भएको छ। र यो लेटरलाई अलिकति ठुलो बनाउन चाहिँ हामी टेक्स्टबाट लिएर आएर पोजिसनिङ गऱ्यौँ भने यो ए बी सी डी र ई भनेको लेटरहरू पनि के हुन्छन् त पोजिसनिङ हुन्छन्। यो कुरो पनि यहाँहरूले गर्न सक्नुहुनेछ है त। मैले यति कुरा हजुरहरूलाई अनुरोध गरेँ, अवगत गराएँ। अब हामी डाइनामिक बनेको छ कि छैन भनेर हेर्नको लागि मैले यहाँ चाहिँ अब 10 मात्रै राखेर इन्टर गरेँ। यो चाहिँ पछाडि गएको छ। अब त्यस पछाडि मैले यहाँ चाहिँ 45 डिग्री राख्न खोजेँ। फेरि एकचोटि चेन्ज गरेर हेरौँ। अनि उचाइ पनि मैले अलिकति घटबड बनाउन खोजेँ। जस्तै उचाइ चाहिँ मैले जस्तै 42 राखेँ ल। हेर्नुहोस् त जस्तो बनाए पनि हाम्रो सबै ठाउँमा चेन्ज हुन्छ। क्वेसनदेखि लिएर गएर आन्सरसम्म सबै ठाउँमा डाइनामिक भएको छ। हामीले विद्यार्थीहरूलाई अब क्लासमा प्रेजेन्ट हुन जाँदा चाहिँ रिसेट देखाउँछौँ र ल भन त भाइ बहिनीहरू तिमीहरूको प्रश्न आज सोध्ने प्रश्न भनेर प्रश्न चेन्ज गर्दै अल्जेब्रा पनि देखाउनु परेन। अनि यसरी हामी सामान्यतया यो काम गर्न सक्छौँ। कहाँबाट सरले गराउनु भएको हो भन्ने कुरा नै किन विद्यार्थीलाई जानकारी गराउनु पर्यो र हामी यसरी नेक्स्ट बटनको मद्दतले यसलाई चाहिँ के गर्न सक्छौँ त यो कम्प्लिट गर्न सक्छौँ। यो टेक्स्टहरूलाई पनि कलरिङ गर्न सक्नुहुन्छ। यहाँ सर मैले थोरै डिस्टर्ब गरेँ है। यो भ्यालुहरू ठ्याक्क बिचमा कसरी लाने सर एकचोटि फेरि भनिदिनुहोस् न। गणेश सर गणेश सर ओहो सर यो बेलामा प्रोटोकल छ भने यसो च्याटमा राखिदिनुहोस् न। हुन्छ सर हुन्छ। गणेश सरको लाइन गयो जस्तो छ। गणेश सर छुट्नु भयो कि छुट्नु भयो जस्तो छ। नवराज सर हजुरले अघि प्रोटोकल राखिदिनु भएको थियो सर। ल हो भेट्यो हो। मैले सर म अहिले के अरे मैले ल्यापटपबाट खोलेको छैन सर। मैले ल्यापटपबाट मैले अर्कोमा जोइन भएको छु। म अहिले पठाइदिउँला हजुरलाई। नाम सरले भन्नुभयो हैन? हजुर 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 सर हजुर। प्रोटोकल त च्याट बक्समै माथि छ त सर। च्याट बक्समा छ सर। पछि जोइन हुँदैन नि सर। पछि जोइन हुनेले देख्दैन सर। पछि जोइन भएको सर त्यही भएर देखायो। जोइन गर्दा काटिन्छ त्यो। सर अहिले पठाइदिनु न सर प्रोटोकल। हुन्छ हुन्छ सर म ट्राई गर्दैछु। सँग छैन सर पठाइदिनु न सर। भरत सरले राखिसक्नु भयो ल। भरत सरलाई धन्यवाद।